आदरणीय दर्शकबिन मैं सिन्धुपाल्चोक जिला को चौतारा सांगाचोकगढ़ी नगरपालिका चार कुपिने श्री सेतीदेवी पंचकन्या माध्यमिक विद्यालय को यो होस्टल में हमी संपूर्ण शिक्षक हम दीपकराज भट्ट सर हो इंग्लिश टीचर त्यसैगरी प्रदीप पोखरेल सर हो यहाँ को केमिस्ट टीचर त्यसपछि हम एउटा कृषिकै सर हो प्रशिक्षक विपुल खरेल जो हामी चाहिँ यहाँ अलिकति यो होस्टल को यो भवन बनाइसकेपछि पनि थोरै ठाउँ खाली थियो र यहाँ कुपिण्डेमा चाहिँ अलिकति तरकारी को समस्या व्यापक हुने भएको र यो जमिन पनि युटिलाइजेसन हुने भएको नै मैले हामीले यो तरकारी खेती के हाम्रो यो विपुल सरले ल्याउनु भएको छ बिउहरु त्यो तरकारी खेती गरौ हैन र के हुन्छ कि राम्रो कामको सुरुवात आफूबाट गरौ भन्ने इच्छा आकांक्षा साथ हामीले गरिरा छौं र साथीहरु पनि पुरा उत्साहजनक तरिकाले लागिरहनु भएको छ अतिकै एकदम अहिले फेरि हाम्रो के हाम्रो जनयुद्धका कमान्डर भने पनि हुन्छ डीसीएम हाम्रो लाल बहादुर ओली सर पनि आइसक्नु भएको छ एकदम खुशी हुनुहुन्छ मनै भित्रै मुटु देखि नै खुशी हुनुहुन्छ र यसरी नै हामीले एकदम एकआपसमा सहकार्य गर्दै हामीले यो तरकारी खेती अब के बिउ छ मलाई त खासै थाहा छैन र यसैगरी मैले देशले हामीलाई के दियो हैन कि हामीले देशलाई के दिन सक्छ भन्ने कुरा मैले चाहिँ यो क्यामेरा चाहिँ एकछिनको लागि ओली सरले हस्तान्तरण गर्दै मैले पनि यसो विचार देश का युवाधार कर्णा यु कर्णधारी युवाहरूले आफ्नो खेती आफै गर्दै खाना उब्जाइराछन् यो तरकारी र माटोको केमिस्ट्री मिल्छ मिल्दैन भनेर केमिस्ट्री सरले यसो अनुसन्धान गरिरहनु भएको छ हाम्रो विपुल सरले पनि मज्जासँग कोदाली चलाइरहनु भएको छ है भट्ट सरको पनि निकै गइरहेछ पुष्पक सरको झन् दौरो गइरहेछ त्यो ठाउँमा चाहिँ हत्केदाल छेक्यो सर तपाईँको हातले छेक्यो यो ठाउँमा चाहिँ ढुङ्गाली बढी होइन भयो लगभग हाल्नु होइन मलाई हाल्नुपर्छ अब अझै हामीले यहाँ चम्सुर के खाउँला भन्ने आशा गरिरहेको छौँ होला जस्तो छ ठिक छ हुन्छ मेहनत हो कि सर एक पसिना पनि आफ्नै देशमा बगाउनु पर्छ कि सर होइन अब हामीले आज यसरी गऱ्यौँ अबको 15-20 दिनमा हामीलाई साग हुन्छ हो त्यसपछि हामीलाई बजार जानु परेन कि कसैको सबैलाई कसैको भर पर्नु परेन चौतारा लैदिनु भन्नु परेन होइन ल भयो ल ट्याक्क भनेर अबैलाई अन्तमा सम्पूर्ण दर्शकहरूले चाहिँ सेयर सब्सक्राइब गरेर हाम्रो यो च्यानललाई मन पराइ दिनुहुनेछ र सेयर सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु यो भिडियो हेरिदिनु भयो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु धन्यवाद है सबैलाई।